दर्शकवृन्द नमस्कार। नेक्स्ट खबर डट कमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई नयाँ नयाँ ठाउँको बारेमा जानकारी दिने क्रममा आज मैले एउटा यस्तो गन्तव्यको विषयमा जानकारी लिएर आएको छु। यो जानकारी प्राप्त गरिसकेपछि पक्कै पनि त्यो ठाउँको भ्यू हेरिसकेपछि त्यो ठाउँमा जानलाई यहाँहरू आतुर हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। काठमाडौँको पश्चिम भेगमा रहेको एउटा ठाउँ, जुन ठाउँलाई हलचोक भैरव भनिन्छ, यो ठाउँको पुरानो नाम हलचोक भैरव, पछिल्लो समय आकाश भैरव पनि भन्ने गरिन्छ। यो चाहिँ हलचोक निवासीहरूको, हलचोकवासीको इष्ट देवता पनि हो र अहिले पछिल्लो पुस्ताले यो ठाउँलाई सिङ्गल ट्री भनेर चिन्छन्, जुन ठाउँको विषयमा म आज यहाँहरूलाई जानकारी दिँदैछु। दर्शकबिन, आज हामी तपाईँहरूलाई सिङ्गल ट्रीमा घुमाउन लैजाँदैछौँ। सिङ्गल ट्री जाने बाटो चाहिँ यही नै हो। हामी कलङ्कीबाट आएको, कलङ्कीबाट स्वयम्भूसम्म आएर स्वयम्भूको अपोजिट साइडबाट भित्र छिरिसकेपछि यो चाहिँ सिङ्गल ट्री जाने बाटो आउँछ र हामी अहिले यहाँसम्म गाडीमा आयौँ र अब यहाँबाट चाहिँ हिँड्नुपर्छ। मैले सुनेअनुसार यहाँबाट यो 100 फुट किलो हिँडिसकेपछि सिङ्गल ट्री पुगिन्छ। अब चाहिँ खतरा उकालो छ है। मैले एउटा यहाँ सुनेको भनाइअनुसार के छ भने, स्थानीयको भनाइ चाहिँ यहाँबाट सरासर नरोगीकन सरासर माथि जान सक्यो भने चाहिँ त्यो मान्छे चाहिँ निरोगी हो भनेर भन्ने एउटा चलन छ, एउटा भनाइ छ। अब हामी पनि सरासर जाँदैछौँ। अब यहाँ साथीहरू चाहिँ यहाँदेखि माथि 100 पाइला नछोइकन हिँड्ने भनेर कोसिस गरिराख्नु भएको छ। हेरमै त उहाँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न। यहाँसम्म आइपुग्दा कस्तो लागिरहेछ दाजु? गाडो भएको छैन? उहाँहरूले सजिलै 100 पाइला पुरा गर्नुभयो। यति बेला हामी सिङ्गल ट्री आइपुगेका छौँ। सिङ्गल ट्रीमा आइपुगेपछि यहाँ के के सुविधा छ, त्यो प्रयोग गर्नलाई के के चाहिन्छ, यो ठाउँमा हामीका फेसिलिटीहरूको बारेमा मैले जानकारी दिनका लागि यहाँका एकजना कर्मचारी विवेक श्रेष्ठ जी बसेर हुनुहुन्छ। आउनुहोस् म उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हामीलाई भनिदिनुहोस् त यहाँको स्ट्रक्चरहरू सुरुमा यताबाट सबभन्दा पहिला यसको नाम चाहिँ के? यसलाई सिङ्गल स्विङ भनेर भन्छु, सिङ्गल पर्सनको लागि हो। यसमा एकजना मात्रै खाने रहेछ। यो चाहिँ अब हाम्रो मान्छेले नै हलाउने हो। यसमा चाहिँ खासै छैन। यो युज गर्नलाई चाहिँ कति रेट लाग्छ? यसको चाहिँ एकजनाको 150 रुपियाँ लाग्छ। त्यसपछि यो भयो, त्यसपछि हामी यसमा हाल्यो चाहिँ इलेक्ट्रिक स्विङ भन्छौँ। यो चाहिँ हाम्रो यो तारले उ गरेर इलेक्ट्रिकबाट यता माथिबाट छोड्छौँ। यसको चाहिँ हाम्रो चार्ज चाहिँ 300 लाग्छ। यसको चाहिँ हजुर। अनि त्यसपछि नेक्स्ट त्यसको चाहिँ डिलक्स स्विङ भनेर भन्छु। त्यसमा चाहिँ एकजना, दुईजना, तिनजनासम्म बस्न मिल्छ। अनि हाम्रो पर पर्सनको चाहिँ एकजनाको 300 छ भने दुईजनाको 500, तिनजनाको 700।
सिंगल ट्रीको दृश्य यहाँहरूलाई देखाउने क्रममा मैले एउटा नयाँ कुरा पनि यहाँहरूलाई देखाउन चाहन्छु, जुन चाहिँ एकदम म्यासेजेबल हामी घुम्दै आउने क्रममा देखेको। यहाँहरूले मेरो ब्याकग्राउन्डमा जुन देखिराख्नु भएको छ यो खाली बोतल हो। यो खाली बोतलको लाई कसरी हामीले सदुपयोग गर्न सक्छौँ भनेर यहाँहरूले यो चाहिँ थाहा पाउन सक्नुहुन्छ। यसरी चिटिक्क पारेर यसो हेर्दाखेरि कलात्मक, एकदमै कलात्मक देखिन्छ। यो वाल बनाइएको छ तर यो बोतललाई मिलाएर, यदि यो बोतल फाल्ने हो भने कवारीमा, अहिले बोतल पनि कवारीमा लैजाँदैन, लग्यो भने पनि एक दुई रुपियाँ दिन्छ, र यो फाल्यो भने एकदमै जोखिमपूर्ण कुरा हो यो फाल्दाखेरि। र यही बोतललाई यसरी सदुपयोग गर्दाखेरि एकदमै राम्रो चिटिक्क देखिएको छ। यो यसले काम पनि दियो र यसले चाहिँ एउटा सुन्दरता पनि थपिदिएको छ। दर्शकबिन, यहाँहरूले पक्कै हेर्नुभयो यो सिङ्गल ट्रीको माहौल, यहाँबाट देखिने परिवेशहरू, रमणीय ठाउँ, अनि यहाँ घुम्नको लागि के कति चाहिन्छ, के सुविधा छ भन्ने विषयमा यहाँहरूले पक्कै जानकारी पाइसक्नु भयो। यति हेरिसकेपछि पक्कै पनि मलाई लाग्छ यहाँहरू पनि यहाँ आउनलाई मनदेखि नै यहाँहरू यहाँ आउन मन लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु। यो एउटा भौगोलिक रूपमा पर्यावरणीय हिसाबले मात्रै महत्त्वपूर्ण होइन, यो धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो।